नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। चीनको कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागकी उपविदेश मन्त्री सुन हेयान नेतृत्वको प्रतिनिधिमण्डल राजनीतिक भेटघाटमा व्यस्त। बीआरआईमा सबैको दलहरूको सहमति। राष्ट्रिय सभा निर्वाचन मार्फत गठबन्धनभित्र उलटफेर ल्याउने एमालेको प्रयास असफल भएको माधव नेपालको दाबी। फ्लोर क्रसको विषयमा गठबन्धनभित्र छलफल गर्ने। आफूमाथि नैतिकताको प्रश्न उठाएको भन्दै कानुन मन्त्री गुरुङले पोखे सांसदहरूसँग आक्रोश। पटक पटकको छलफलपछि केही नेपाल ऐन संशोधन गर्ने विधेयक ल्याएको जिकिर। प्रहरी समायोजनको काम अघि बढाउने गृहमन्त्री र प्रदेशका आन्तरिक मामिला मन्त्रीहरूको निर्णय। प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने राष्ट्रिय समन्वय समितिको बैठकले प्रक्रिया थाल्ने। विद्युतीय प्रविधिको प्रयोग गरेर योजनाको अनुगमन र मूल्याङ्कन गर्ने कार्य सरकारको भनाई। एउटै ठेकेदारलाई धेरै आयोजनाहरू दिने गरेको भन्दै सांसदहरूको आपत्ति। साउदी अरबद्वारा श्रम र सीमा कानुन उल्लङ्घन गर्ने 10,000 आप्रवासी कामदारलाई देश निकाला। थप 43,000 जनालाई निष्कासन गर्ने तयारी। र अस्ट्रेलिया र ताजिकिस्तान कतारमा जारी एएफसी एसियन कपको क्वार्टर फाइनलमा अस्ट्रेलियाले इन्डोनेसियालाई 4-0 गोल अन्तरले हराउँदा ताजिकिस्तानसँग युएई पराजित। अब समाचार विस्तारमा। चीनले सुरु गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा सबैजसो राजनीतिक दलले सहमति जनाएका छन्। चिनिया कम्युनिस्ट पार्टीको प्रतिनिधि मण्डलसँगको अन्तर्क्रियात्मक कार्यक्रममा सहभागी सबैजसो राजनीतिक दलका नेताले बीआरआईमा सहमति जनाएका हुन्। चीनको कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागीय उपविदेश मन्त्री सुन हेयानको नेतृत्वमा चिनिया प्रतिनिधि मण्डल नेपाल भ्रमणमा छ। यो टोलीले आइतबार नेपालका आधा दर्जन भन्दा बढी राजनीतिक दलसँग अन्तर्क्रियात्मक कार्यक्रम गरेको छ। यो कार्यक्रममा सहभागी सबै राजनीतिक दलका नेताले बीआरआईमा सहमति जनाएका हुन्। छलफलमा नेपाली कांग्रेस, एमाले, माओवादी, स्वतन्त्र पार्टी, राप्रपा, जनता समाजवादी लगायतका राजनीतिक दलको सहभागिता थियो। कार्यक्रममा नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेपालले बीआरआईबाट पर्याप्त फाइदा लिन सक्ने ठाउँ रहेको बताउनुभयो। उहाँले बीआरआईको कार्यान्वयनमा दुवै पक्ष तत्पर बन्नुपर्ने भन्दै सहमति अनुसार परियोजना पहिचानतर्फ अघि बढ्नुपर्नेमा जोड दिनुभयो। खास गरी बीआरआईका सन्दर्भमा नेपालले गरेको सहमतिकै सन्दर्भमा परियोजना पहिचान गर्ने कुराहरूमा हामी पछाडि परेका छौँ। नेपाल सरकारले पनि यो विषयलाई प्राथमिकताका साथ अगाडि बढाउनु पर्दछ भन्ने म आफ्नो पार्टीको तर्फबाट स्पष्ट धारणा राख्न चाहन्छु। नेपाल र चीनका बीचमा उच्च स्तरमा भएका नियमित भ्रमणहरूको आदान प्रदानले द्विपक्षीय सम्बन्धलाई बलियो बनाएको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 1916 मा चीनको भ्रमण गर्दा भएको ऐतिहासिक यातायात पारवन सम्झौता कार्यान्वयनमा आउन थालेकोमा म खुसी व्यक्त गर्न चाहन्छु। चीनले सुरु गरेको बीआरआई परियोजना अन्तर्गत सडक, रेल र विभिन्न परियोजना समेटिएका छन्। चीनले विश्व बजारमा आफ्नो वर्चस्व राख्ने नीति अनुसार बीआरआई परियोजना अघि बढाएको थियो। यो परियोजनामा नेपालले समेत हस्ताक्षर गरिसकेको छ। जबकि सम्झौता अनुरूप परियोजना कार्यान्वयनतर्फ दुवै पक्षको ध्यान छैन। यस्तो अवस्थामा नेपाली नेताहरूले राष्ट्रिय सहमति देखाउँदै यसबाट सक्दो आर्थिक लाभ लिनुपर्नेमा जोड दिएका हुन्। कार्यक्रममा नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालाले विकासको क्षेत्रमा चीनसँग सहकार्य गर्न तयार रहेको प्रश्न पार्नुभयो। उहाँले चीनले विकासको क्षेत्रमा उल्लेखनीय सफलता हासिल गरेकाले कांग्रेस समेत चीनसँग मिलेर अघि बढ्न तयार रहेको उल्लेख गर्नुभयो। Without thorough preparation, prioritization and clarity, everything, however tall and promising, remains a hollow slogan. Nepal-China relations are based on Panchashil, the 5 principles of peace coexistence. We welcome China's policy of deepening its relation with its neighbors in accordance with the principle of amenity, mutual respect and win-win cooperation. They provide a model for how
countries of different sizes and different level of development maintain the best of relation with different social and political system. राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शिशिर खनालले चीनको आर्थिक विकासबाट नेपालले पाठ सिक्नुपर्ने बताउनुभयो। उहाँले चीनको विकासको उदाहरण नेपालले सिक्न जरुरी रहेको भन्दै त्यसका लागि तयार रहेको प्रश्न पार्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता सगुन लावतीले नेपाल र चीन बीचको सम्बन्धलाई आर्थिक क्षेत्रमा केन्द्रित गर्नुपर्ने बताउनुभयो। नेपालमा पछिल्लो समय चीनिया पर्यटकको आगमन बढेको बताउँदै उहाँले नेपालबारे चीनमा थप प्रचार गर्न आवश्यक रहेको बताउनुभयो। यसैगरी जनता समाजवादीका नेता अर्जुन थापाले नेपाल र चीन VRI-मा सहमति गरे पनि दुई देशबीच फरक बुझाइ रहेको उल्लेख गर्नुभयो। चीनको एउटा र नेपालको अर्को बुझाइ भएकाले परियोजना अघि बढ्न नसक्ने आशंका गर्दै साझा बुझाइ तय गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। चीनको कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागकी उप विदेश मन्त्री सुन हेयान नेतृत्वको प्रतिनिधि मण्डलले उच्च स्तरीय राजनीतिक भेटघाट गरेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि उषा काफ्लेको रिपोर्ट। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ गठबन्धनभित्र उलटफेर ल्याउने एमालेको प्रयासलाई आफूहरूले असफल बनाएको दावी गर्नुभएको छ। सत्तारूढ दलभित्रै सहकार्य गरेर आफ्नो पार्टीलाई कमजोर बनाउने एमालेको प्रयासलाई आफूहरूले असफल बनाएपछि राष्ट्रिय सभा निर्वाचनमा पनि एमाले असफल भएको उहाँको जिकिर थियो। आइतबारबाट काठमाडौँमा सुरु भएको पार्टीको केन्द्रीय परिषदको दोस्रो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले सत्तारूढ दलहरू एकजुट भएर अघि बढ्दा पनि के कोशी प्रदेशमा भोट करस भएर एमाले 1 सिट जित हासिल गरेको विषय गठबन्धनभित्र छलफलको विषय बनेको उल्लेख गर्नुभयो। कोशी प्रदेशको महिला क्लस्टरमा गठबन्धनको भोट क्रस भएर सत्ता गठबन्धनको तर्फबाट उम्मेदवार बनेकी नेकपा माओवादी केन्द्रको प्रतिनिधिलाई हराउँदै नेकपा एमालेका प्रतिनिधि निर्वाचित भई जित हासिल भएको स्थिति छ। नेकपा एमाले गठबन्धनमा रहेका दलहरूसँग सहकार्य गर्ने र गठबन्धनलाई कमजोर बनाउने नीति लिएको थियो। राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनसँग सहकार्यका लागि एमाले वार्ता छलफल र संवाद गरे पनि वास्तवमा त्यो सबै भनेको हाम्रो पार्टीका विरुद्धमा नै लक्षित थियो। यस अर्थमा पनि त्यो सहमति सफल हुन सकेन। अध्यक्ष नेपालले सरकारले मुलुकको आर्थिक क्षेत्रको सुधार, भ्रष्टाचार नियन्त्रण र सुशासनको निम्ति अझै प्रभावकारी कार्य गर्नुपर्नेमा जोड दिनुभयो। मुलुकमा विद्यमान व्यवस्था विरुद्ध प्रतिगामी तत्त्वहरूले विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेकाले त्यसलाई निर्देश पार्न पनि देशको अर्थतन्त्रलाई सुदृढ बनाउनु पर्ने उहाँको भनाइ छ। अध्यक्ष नेपालले गठबन्धन दलहरूले तयार पारेका न्यूनतम नीति तथा कार्यक्रमलाई अझ गतिका साथ कार्यान्वयनमा लैजान सरकारलाई सुझाव दिनुभयो। यस्तो अवस्थामा वर्तमान वाम लोकतान्त्रिक शक्तिको सरकारका सामु निश्चित दायित्वहरू छन्। खास गरी गठबन्धनका दलहरूबीच छलफल गरेर तयार पारिएका न्यूनतम साझा कार्यक्रममा समावेश गरिएका विषयहरू संविधानको रक्षा र आवश्यकताअनुसार परिमार्जन एवं विकास गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण गर्ने, देशको अर्थतन्त्र सुदृढ गर्न नीतिगत एवं संरचनागत सुधार गर्ने, उत्पादनमुखी अर्थतन्त्र निर्माण र आपूर्ति व्यवस्थामा सुधार गर्ने, राष्ट्रिय उत्पादनमा वृद्धि र रोजगारी सृजना गर्ने, गुणस्तरीय सेवा प्रवाह गर्ने, भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूति दिने, विदेश सांस्कृतिक सम्झौताका बाँकी काम र विभिन्न पक्षहरूसँग भएका सहमतिहरूको कार्यान्वयन गर्ने। पक्षीय काम गर्ने प्रयास गरेको दावी समेत गर्नुभयो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले आफूमाथि नैतिकताको प्रश्न उठाएको भन्दै सांसदहरूसँग आक्रोश व्यक्त गर्नुभएको छ। आइतबार कानून, न्याय तथा मानव अधिकार समितिको बैठकमा उहाँले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिने सांसदहरूको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सो टिप्पणी गर्नुभएको हो। बैठकमा समितिका सदस्यहरूले विधेयक अपराधीहरूलाई प्रश्रय दिने प्रावधान सहित सरकारले सुटुक्क ल्याएको जिकिर गरेका थिए। त्यसको
जवाफ दिने क्रममा मन्त्री गुरुङले बिना कारण र आफ्नो नैतिकता र नियतमाथि प्रश्न उठाउने काम नगर्न पनि सांसदहरूलाई चेतावनी दिनुभयो। उहाँले पटक पटक छलफल गरेर सो विधेयक संसद र संसदीय समितिमा आउँदा पनि आफूमाथि गलत नियतका साथ किन प्रस्तुत भएको भनी सांसदहरूलाई प्रति प्रश्न गर्नुभयो। मन्त्री गुरुङले आफूहरूले सांसदहरूको कार्यक्षमतामाथि प्रश्न नगर्ने भन्दै घुमाउरो भाषामा शब्दकोश अध्ययन गर्न पनि सचेत गराउनुभयो। मन्त्री गुरुङले एकले अर्काको नियतमाथि प्रश्न उठाउँदै जाने कामले केही पनि उपलब्धि नहुने बताउनुभयो। आफू मन्त्री भए पनि निष्ठामा कहिल्यै पनि नडगमगाउने उहाँको भनाइ थियो। यी भनाइहरूले जुन भनाइहरू आए माननीय सदस्यज्यूहरूबाट म सम्मानका साथ भन्न चाहन्छु, सुटुक्क पास गर्न लाग्यो, नियतै खराब गरेर लिएर आयो, चाहिने सुटुक्क छिरायो, झ्यालबाट छिरायो, जस्केलबाट छिरायो। के हो सभापति महोदय, कुरो गम्भीर छैन? एकले अर्कोलाई नियतमाथि प्रश्न उठाउँदै जान्छ। ड्राफ्ट कसरी गरिस्? पुरानो बोर्ड बाँधेर राखेर थुपुक ल्याएर खोलिदिया मात्रै हो। मन्त्री गुरुङले आफूले मुलुकमा सुशासन स्थापना गर्दै नागरिकलाई सम्पन्न बनाउने लक्ष्य लिएको र त्यसैमा अविचलित भएर अघि बढ्ने पनि बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सातै प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रीहरूसँग प्रहरी समायोजनको विषयमा छलफल गर्नुभएको छ। गृहमन्त्री श्रेष्ठले आइतबार सातै प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रीहरूसँग प्रहरी समायोजन, संघीय प्रहरी विधेयक र देशको शान्ति सुरक्षाको सम्बन्धमा छलफल गर्नुभएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले प्रहरी समायोजन ऐन र नेपाल प्रहरी तथा प्रदेश प्रहरीको कार्य सञ्चालन सुपरिवेक्षण समन्वय गर्ने सम्बन्धी ऐनको समसामयिक परिमार्जन गर्नुपर्ने आवश्यकता देखेकाले त्यसलाई परिमार्जन गर्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँले नेपाल प्रहरी ऐन र स्थानीय प्रशासन ऐन तर्जुमाको चरणमा रहेकाले यसलाई पनि अरू ऐनसँग तालमेल हुने गरी नयाँ कानुन निर्माण गर्ने निर्णय भएको जानकारी दिनुभयो। यी निर्णयहरूलाई माघ 17 गते प्रधानमन्त्रीको अध्यक्षतामा सञ्चालन हुने राष्ट्रिय समन्वय परिषदको बैठकमा पठाउने निर्णय भएको प्रवक्ता भट्टराईले जानकारी दिनुभयो। प्रहरी तथा प्रदेश प्रहरीको कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय गर्ने सम्बन्धी ऐन, दुईटा ऐन तर्जुमा भइसकेका ऐन, दुईटा ऐन, प्रहरी समायोजन ऐन र नेपाल प्रहरी तथा प्रदेश प्रहरीको कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय गर्ने ऐन, त्यसको समसामयिक परिमार्जन गर्नुपर्ने केही आवश्यकता देखिएको छ। त्यसलाई समसामयिक रूपमा परिमार्जन गर्ने। नेपाल प्रहरी ऐन अहिले तर्जुमाको चरणमा छ, स्थानीय प्रशासन ऐन तर्जुमाको चरणमा छ। यी दुवै ऐनहरू पनि शान्ति सुरक्षासँग महत्त्व राख्ने ऐन भएको हुनाले त्यसलाई यथाशीघ्र छिटो त्यसलाई यो अरू ऐनसँग तालमेल हुने गरी नयाँ कानुन निर्माण गर्ने र यी भएका निर्णयहरूलाई पर्सि 17 गते सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा सञ्चालन हुने यो समन्वय परिषदमा, राष्ट्रिय समन्वय परिषदमा यी निर्णयहरू पठाउने गरी आज चाहिँ विभिन्न 5-6 वटा निर्णय भएका छन्। बैठकमा सहभागी बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री गङ्गा नारायण श्रेष्ठले माघ 17 गते प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने राष्ट्रिय समन्वय समितिको बैठकले प्रहरी समायोजनको कामलाई अगाडि बढाउने प्रश्न पार्नुभयो। उहाँले सो समितिको बैठकपछि प्रहरी समायोजन समिति बनेर सो समितिले प्रहरी समायोजनको काम आरम्भ गर्ने जानकारी दिनुभयो। प्रहरी कर्मचारी समायोजन ऐनलाई आवश्यकता अनुसार संशोधन गर्दै प्रहरी समायोजन तुरन्तै अगाडि बढाउने निर्णय भएको उहाँको भनाइ छ। र यो प्रहरी समायोजन सम्बन्धी ऐन 2076 सालमा नै बनिसकेको र त्यो सँगसँगै सुपरिवेक्षण ऐन पनि 2076 मा बनेर 2079 मा प्रथम संशोधन पनि भइसकेको सन्दर्भमा आजसम्म प्रहरी समायोजन सम्पन्न हुन सकिराखेको थिएन। हामीले 8 महिना 12 गते जस्तो लाग्छ गृह मन्त्रालयमा माननीय गृहमन्त्रीको र सामान्य प्रधानमन्त्रीको 7वटा प्रदेशका गृहमन्त्रीहरूले, आन्तरिक मामिला मन्त्रीहरूले ध्यानाकर्षण गराएका थियौँ।
उहाँले प्रदेश सरकारहरूले संविधानले प्रदत्त गरेका अधिकारहरू खोजिरहेको स्पष्ट गर्नुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अवैध क्रिप्टो करेन्सी प्रकरणमा पक्राउ परेका 5 जना मध्ये 4 जना जेल चलान भएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दुर्गा प्रसाद खनालको इजलासले आइतबार 4 जनालाई जेल चलान गर्न आदेश दिएको हो। अदालतले झनेन्द्र प्रसाद खतिवडा बाहेक प्रतिवादीहरू रूपेश श्रेष्ठ, आशिष अग्रवाल, मिन बहादुर जेसी र कुमार परियारलाई थुनामा पठाउने आदेश दिएको हो। रूपेश श्रेष्ठ, आशिष अग्रवाल लगायतका 5 व्यक्तिले कुल 2 खर्ब 86 अर्ब 4 करोड बराबरको कारोबार गरेको पाइएपछि केन्द्रीय अनुसन्धान ब्युरो CIBले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ मार्फत अदालतमा मुद्दा दायर गरेको हो। रूपेश श्रेष्ठ, आशिष अग्रवाल सहितका 5 जना व्यक्तिहरूले करिब 3 खर्ब रुपैयाँको क्रिप्टो करेन्सी, अनलाइन बेटिङ र हुन्डीको कारोबार गरेको पाइएपछि CIBले उनीहरूमाथि अनुसन्धान गरेको थियो। CIBको प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका जिल्ला न्यायाधिवक्ता सीताराम अर्यालले माघ 7 गते काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गराउनु भएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विद्युतीय प्रविधिको प्रयोग गरेर योजनाहरूको अनुगमन र मूल्याङ्कन गर्ने व्यवस्था गर्न लागेको बताउनु भएको छ। आइतबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा मन्त्री शर्माले विकास निर्माणका योजनाहरूको विद्युतीय प्रविधिको प्रयोग गरेर अनुगमन तथा मूल्याङ्कन गर्ने व्यवस्था गर्न लागेको बताउनु भएको हो। उहाँले अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयकमा विद्युतीय प्रविधिको प्रयोग गरेर अनुगमन तथा मूल्याङ्कन गर्ने प्रावधान राखेको जानकारी दिनुभयो। अनुगमन तथा मूल्याङ्कन नगर्ने र प्रतिवेदन पेश नगर्ने आयोजना प्रमुखहरूलाई कानुनी कारबाही गर्ने व्यवस्था गरिएको मन्त्री शर्माको भनाइ छ। अनुगमन तथा मूल्याङ्कनमा विद्युतीय प्रविधिको प्रयोग गरेर अनुगमन मूल्याङ्कन गर्नलाई व्यवस्था गर्न खोजिएको छ र अझ मुख्य कुरा के छ भने यसमा यो अनुगमन र मूल्याङ्कन गर्दाखेरिमा यसको प्रतिवेदन नपठाउने, अनुगमन मूल्याङ्कन नगर्ने आयोजना प्रमुखहरूलाई कानुनी दायरामा ल्याउने, कारबाहीको दायरामा ल्याउने सम्मको व्यवस्था यो विधेयकमा गरिएको छ। त्यसकारण यहाँ मान्य सदस्यज्यूहरूको संशोधन पनि परेको छ र त्यो संशोधनसँगै अब एउटा आदर्श सैद्धान्तिक छलफलमै हामी जाने होला र यो बाँकी सबै संशोधनलाई छलफल गरेर कैयन संशोधनहरू राष्ट्रिय सभाबाट पारित पनि भएका, समाहित पनि भएका छन्, यसमा समेटिएका पनि छन्। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले निर्माण आयोजनाहरूको जवाबदेहिता कतैबाट पनि वहन नभएको टिप्पणी गर्नुभयो। उहाँले एउटै कन्ट्र्याक्टरलाई सबै आयोजनाहरू दिइने गरिएको भन्दै यसप्रति प्रश्न उठाउनुभयो। पहुँचको भरमा आयोजनाहरू दिँदा पूर्वाधार सुशासन हुन नसकेको सांसद पौडेलको दाबी छ। यो निर्माण योजनाहरू जुन छ त्यसमा चाहिँ जवाबदेहिता कतैबाट पनि वहन भएको पाइएन। जस्तै एउटाले 3 वर्षभित्र हाम्रो संसदको भवन कति समयभित्र सम्पन्न गर्ने भनेर कन्ट्र्याक्ट गरिएको थियो हैन। अब त्यसको सजिलै चाहिँ समय थप गरियो। मैले एउटा उदाहरण दिएको हैन, त्यो उसले समयमा गर्दैन त्यो पनि थाहा छ, समय थप हुन्छ त्यो पनि थाहा छ, समय एकपटक होइन पटक पटक थप हुन्छ त्यो पनि थाहा छ। त्यसले यस्तो किन हुन्छ? उसले त यति समयमा यो कुरा पुरा गरेर काम गर्छु भनेर कन्ट्र्याक्ट गरेको हुन्छ नि। अनि एउटै कन्ट्र्याक्टरलाई दर्जनौं योजना किन पर्छ? त्यस्तै कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले योजना छनौटको आधार स्पष्ट हुनुपर्ने बताउनुभयो। उहाँले स्थानीय उपभोक्ताहरूको मागका आधारमा योजनाहरू छनौट गर्नुपर्नेमा जोड दिनुभयो। प्रदेश सरकारले स्थानीय तहको दिएको योजनाको कुनै ख्याल नगरी व्यक्तिले योजनाहरू ल्याउने गरेको भन्दै यस्तो प्रवृत्तिको अन्त्य हुनुपर्ने सांसद बडुको भनाइ छ। प्रदेशहरुमा त अहिले के भइरहेछ भने यो सारै सिरियस कुरा छ। यो प्रदेशहरुमा के भइरहेछ भने हामीले देखिरहेछौँ केही यहाँ पनि भइरहेछ। प्रदेशले स्थानीय तहले दिएको योजनाको ख्यालै गरे हैन, फर्काइदिएको छ। प्रतिनिधिहरू कराइरहेका छन् ती योजना परेका छैनन्, रेडबुक निस्किँदा यो कहाँबाट पर्यो भन्दैछ। परेको कहाँबाट देखिएको छ स्पष्ट। त्यहाँ भन्दाखेरि प्रिपेड कसैले व्यक्तिले ल्याएर छनौट योजनाहरू रेडबुकमा लेख्न लगाइदिएको छ।
उहाँले सम्बन्धित क्षेत्रको सांसद, उपभोक्ता र विज्ञ सहितको समूहले आयोजनाहरूको अनुगमन गर्न सके गुणस्तर र जवाबदेहिता कायम हुने बताउनुभयो। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सैनिक कल्याणकारी कोषमा सञ्चित रकमलाई बढीभन्दा बढी प्रतिफल प्राप्त हुने कार्यमा उपयोग गर्न सुझाव दिनुभएको छ। आइतबार सैनिक कल्याणकारी निर्देशनालयको निरीक्षण गर्नुहुँदै कोषको रकम हिताधिकारीहरूलाई थप आर्थिक तथा सामाजिक सुरक्षा उपलब्ध हुने योजना तथा कार्यक्रममा लगानी गर्न रक्षा मन्त्री खड्काले आग्रह गर्नुभयो। कोष स्थापनापछि हालसम्म 10 लाख भन्दा बढी लाभान्वित भएको सुन्न पाउँदा आफूलाई खुशी लागेको भन्दै उहाँले कोषलाई आगामी दिनमा नेपाली सैनिक तथा आश्रित परिवारको गुणस्तरीय स्वास्थ्य र शिक्षामा विस्तार गर्नुपर्ने बताउनुभयो। पैसा ब्याङ्कमा राख्दै ब्याज मार्फत विभिन्न गतिविधि सञ्चालन गर्ने कामहरू भएको छ। त्यसले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छ। विभिन्न गतिविधिहरू जुन सञ्चालन भएका छन् त्यसले समग्र बालवाला सैनिकका परिवारहरू, त्यसपछि आएर अवकाश प्राप्त सेना र सेनाका परिवारहरूलाई स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका व्यापक सेवा र सुविधाहरू उपलब्ध हुँदै आएको छ। यो अत्यन्त सराहनीय काम भएको छ। संयुक्त राष्ट्र सङ्घको आह्वानमा विश्वका विभिन्न द्वन्द्वग्रस्त देशहरूमा शान्ति स्थापनार्थ शान्ति सेनाका रूपमा खटिए बापत प्राप्त हुने रकमको केही अंश पनि कोषमा जम्मा हुने गरेको छ। हाल सैनिक कल्याणकारी कोषबाट सञ्चालन हुने कार्यक्रमहरूलाई कल्याणकारी योजना र आयमूलक कार्य गरी 3 वटा खण्डमा विभाजन गरी सञ्चालन भइरहेको छ। कोषसँग सम्बन्धित प्रचलित ऐन, कानुन एवं नीतिगत व्यवस्थाहरूलाई समयानुकूल परिमार्जन गर्न आफूले सरकारको तर्फबाट सदैव आवश्यक सहयोग गर्ने रक्षा मन्त्री खड्काले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्य विस्तृतीकरण प्रतिवेदनको परिमार्जनका लागि उच्चस्तरीय छलफल गर्नुभएको छ। आइतबार सिंहदरबार स्थित प्रधान तथा मन्त्री परिषदको कार्यालयमा राजनीतिक दलका नेता, संघीय संसदका विषयगत समितिका सभापति र विषय विज्ञहरूसँग छलफल प्रारम्भ गर्नुभएको हो। छलफलमा कार्य विस्तृतीकरण प्रतिवेदनको परिमार्जनका लागि बनाइएको विज्ञ समूहबाट अध्ययन प्रतिवेदन प्रस्तुति भएको र सो विषयमा छलफल केन्द्रित भएको नेकपा माओवादी केन्द्र उपमहासचिव एवं सांसद वर्षमान पुनले बताउनुभयो। उहाँले संविधानमा संघ, प्रदेश र स्थानीय तहको अधिकार मूर्त रूपमा व्यवस्था गरिएको र त्यसलाई विस्तृत गर्नुपर्ने आवश्यकताका कारण यसभन्दा अघि 2073 सालमा तत्कालीन सरकारले कार्य विस्तृतीकरण गरेको बताउनुभयो। तर यो विश्व काम गर्दाको सिकाइहरूले केही अप्ठ्याराहरू, केही समन्वयका विषयहरू आवश्यक ठानियो। त्यो सुझावहरूको आधारमा त्यसमा केही परिमार्जनहरू गर्ने उद्देश्यले यो चाहिँ सम्माननीय प्रधानमन्त्रीजीले राजनीतिक दलका नेताहरू, विषयगत समिति, संघीय संसदका विषयगत समितिका सभापतिज्यूहरूसँग र अरू विषय विज्ञहरूसँग छलफल गरिराख्नु भएको छ। सरकारले एउटा चाहिँ मसौदा तयार गर्नको लागि, अध्ययन गर्नको लागि विज्ञ समूह गठन गरेको थियो। त्यसको प्रस्तुति आज भयो र त्यसमा सुझावहरू दिने काम भयो। विज्ञले संविधान अनुकूल नभएका कुरा मिलाउन राष्ट्रिय सभाबाट पास भएको संहिताको प्रवर्धन सम्बन्धीको संकल्प प्रस्ताव कार्यान्वयन गर्नुपर्ने, नागरिकलाई दिने सुविधाको बारेमा पनि विशेष ध्यान दिनुपर्ने आवश्यकता रहेको बताएका छन्। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लगायतका प्रतिपक्ष दलहरूले भारतसँग हालै गरिएको विद्युत खरिद सम्झौता तत्काल सार्वजनिक गर्न सरकारलाई दबाब दिएका छन्। आइतबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानुन, न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै एमालेका सचेतक महेश बर्तौला, रासपाका प्रमुख सचेतक सन्तोष परियार लगायतका सांसदहरूले सो सम्झौता तत्काल संसदीय समितिमा पेश गर्न सरकारसँग माग गर्नुभएको हो। एमाले
मन्त्रालयका सचेतक बर्तौलाले सम्झौता तत्काल समितिमा पेश गर्न दिएको निर्देशन सरकारले अटेर गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले संसदीय समितिले दिएको निर्देशन सरकारले पालना नगर्ने कुरा कुनै पनि हालतमा स्वीकार नहुने चेतावनी दिँदै तत्काल समितिका उपलब्ध गराउन ढिलाइ नगर्न पनि सरकारलाई सचेत गराउनुभयो। संसदीय समितिलाई सरकारले यस प्रकारले अनदेखा गर्ने, हेप्ने, संसदीय समितिको निर्देशनलाई नमान्ने यो कुरा किमार्थ स्वीकार हुन सक्दैन। त्यसकारण संसदको समितिले गरेको निर्देशनलाई अस्वीकार गर्ने कुरा यो सरकारको जे रवैया छ यो खेदजनक छ। त्यसकारण गम्भीरताका साथ यदि आएको छ भने पहिलो उपलब्ध गराइयोस् मान्य सभापति हो, अन्यथा यो विषयमा गम्भीरताका साथ हामीले सोच्नुपर्छ। भएको निर्णय कार्य नगर्ने कुरा, सरकारले संसदीय समितिलाई अटेर गर्ने कुरालाई हामीले स्वीकार गर्न सक्दैनौँ। मैले गम्भीरताका साथ यो विषयमा ध्यानाकर्षण गर्न चाहन्छु। पहिला भएको अस्ति गरेको निर्देशन बमोजिमको सम्झौताको प्रति हामीले बैठकमा पाउनुपर्छ। राष्ट्रपाका प्रमुख सचेतक परियारले संसदीय समितिले दिएको निर्देशन अवमूल्यन गर्ने काम नगर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले सो सम्झौताको प्रति तत्काल उपलब्ध गराउनका लागि सरकारलाई फेरि रुलिङ गर्न समितिका सभापतिहरूलाई सुझाव दिनुभयो। प्रमुख सचेतक परियारले प्रधानमन्त्री प्रचण्ड आफैले आएर समितिमा सो प्रति उपलब्ध गराउँछु भने पनि हालसम्म नआउनु उचित नभएको टिप्पणी गर्नुभयो। संसद नभएका बेला जनतालाई जानकारी गराउन पनि त्यस्ता खालका सम्झौता सरकारले संसदीय समितिमा पेश गर्नै पर्ने उहाँको भनाइ थियो। सभापतिको रुलिङ अनुसार सामान्य प्रधानमन्त्रीज्यू यहाँ आउनु पनि भयो, उहाँले आफ्नो विषयवस्तु राख्नुभयो र हामीले भनेका थियौँ कि भएका सन्धि सम्झौताहरू के भएका हुन् त्यो संसदलाई थाहा हुनुपर्छ, समितिलाई थाहा हुनुपर्छ, नेपाली जनतालाई थाहा हुनुपर्छ। संसद छैन, यसरी हामीले सरकारको राज्यको यति ठुलो तहबाट सामान्य प्रधानमन्त्रीले बोलेको कुरा, प्रधानमन्त्रीले दिन्छु भनेको कुरा आजसम्म नआउँदाखेरि यो चाहिँ नि समितिको अवमूल्यन भएको छ। यसले एकातिर हामीसँग सदन छैन, घटनाहरू दिन प्रतिदिन घट्दैछन्, हामीले जनताकोसँग संवाद गर्न पाएका छैनौँ र समिति जसलाई हामी मिनी पार्लियामेन्ट भन्छौँ र अझ हामी विशेष गरी समितिमा काम हुन्छ भन्ने विश्वास राख्छौँ। यहाँ आएर गरेको प्रतिबद्धता पनि नहुँदाखेरि हामीलाई चाहिँ दुःख लागेको छ भन्ने सभापतिज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, ध्यानाकर्षण गराउनु पर्यो। समितिले दिने गरेको निर्देशन सरकारले पालना नगरेको भन्दै प्रमुख सचेतक परियारले आपत्ति जनाउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जो कोहीले पनि एसिड सजिलै पाउने गरेकोमा नियन्त्रण गर्न आवश्यक रहेको बताउनु भएको छ। एसिड आक्रमणबाट पीडित किशोरी र महिलाहरूका पीडा र जीवन कथालाई समेटेर निर्माण हुने चलचित्र नमेटिने घाउको घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले एसिड परिभाषित रूपमा मात्रै प्राप्त गर्न सक्ने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले प्रशासनिक जगत सजगता बिना एसिडको उपलब्धता हुनु नहुने भन्दै के प्रयोजन कुन मात्रामा किनेको हो, कति मात्रा प्रयोग भयो, त्यसको बाँकी अंश छ भने त्यो फिर्ता गर्ने सम्मका प्रावधान लागू गर्न आवश्यक रहेको बताउनुभयो। यसबारेमा आफूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर ध्यानाकर्षण गराउने अध्यक्ष ओलीको भनाइ छ। उहाँले घटना हुन नदिनका लागि सरकारले समयमा नै आवश्यकता र कदम चाल्नुपर्ने बताउनुभयो। हाम्रो समाजमा अनवरत रूपमा प्रयास गरिनु पर्दछ यस्ता घटना घट्न नपाउन। यो प्रशासनिक सजगता, एसिडको उपलब्धता नै हुनु हुँदैन। के प्रयोजनका लागि कसरी भन्ने कुरा, कसले एसिड किनेको, के प्रयोजनका लागि किनेको, कुन मात्रामा किनेको र त्यसपछि त्यति मात्रा प्रयोग भयो कि भएन, त्यो मात्रा प्रयोग भयो भएन के भयो र त्यसको बाँकी अंश छ भने त्यो फिर्ता गर्ने सम्मका प्रबन्ध टाइट गरेर व्यवस्थित गरेर त्यसलाई कडाई गरेर मात्रै एसिड बिक्री वितरण गर्ने या एसिडको आवश्यकता पर्नेहरूलाई उपलब्ध गराउने त्यो खालको परिपाटी हामीले विकास गर्नै पर्दछ। जोसुकैले जहाँसुकै एसिड प्राप्तै गर्न नसकोस्, उपलब्धै नहोस्। अध्यक्ष ओलीले एसिड आक्रमणकारीलाई मृत्युदण्ड नै दिनुपर्छ भन्ने पक्षमा भने आफू नरहेको प्रश्न पार्नु भएको छ।
दोस्रो चरणको पेट्रोलियम पाइपलाइन परियोजनाको निर्माण कार्य अगाडि बढ्न सकेको छैन। नीतिगत तवरबाट निर्णय हुन नसक्दा पाइपलाइन निर्माणसँगै अन्य पूर्वाधारको निर्माण काम अगाडि बढ्न नसकेको हो। गत जेठ महिनामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका बेला पेट्रोलियम पाइपलाइन विस्तारसँगै पूर्वाधार निर्माण गर्न दुई देशका सरकारबीच G2G सम्झौता भएको थियो। सम्झौता भएको 6 महिनाभित्रमा निर्माण कार्य सुरु गरिने भने पनि 8 महिना बितिसक्दा पनि अझै प्रक्रिया अघि बढ्न सकेको छैन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट पाइपलाइनको निर्माण प्रक्रिया कसरी अगाडि बढाउने भन्ने विषयमा टुङ्गो नलगाएकाले ढिलाइ भएको नेपाल आयल निगमले जनाएको छ। ठूलो परियोजना भएकाले उच्च तहबाट छलफल हुनुपर्ने निगमको भनाइ छ। उच्च तहबाट निर्णय भएपछि इन्डियन आयल कर्पोरेसनका प्रतिनिधि बीच छलफल गरेर व्यापार टु व्यापार सम्झौता गर्न सकिने निगमले जनाएको छ। परियोजना अनुदानमा बनाउने वा ऋणमा बनाउने विषय समेत स्पष्ट नभएको निगमले जनाएको छ। निर्माणको काम अगाडि बढाउन निगम र आइओसी बीच B2B सम्झौता गर्नुपर्छ। गत जेठ महिनामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा नेपाल र भारतबीच पेट्रोलियम पूर्वाधार निर्माणका 4 परियोजना 26 अर्ब रुपियाँ लागतमा 5 वर्षभित्र सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। आइओसीले 3वटा परियोजनामा 17 खर्ब खर्च गर्ने भनिएको छ भने एउटा भण्डारण डिपोमा नेपालले 9 अर्ब रुपियाँ लगानी गर्नुपर्ने सम्झौतामा उल्लेख छ। आइओसीले भारतको सिलगढी 4 अली पेट्रोलियम पाइपलाइन, 4 आलीमा इन्धन भण्डार डिपो र अम्लेखगञ्जदेखि चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन परियोजना निर्माण गर्ने सम्झौता भएको थियो। चितवनको पेट्रोलियम भण्डारण डिपो भने निगमको लगानीमा बन्नेछ। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनको दोस्रो चरण अन्तर्गत अम्लेखगञ्ज लोथर 62 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन निर्माण हुनेछ। यस्तै भारतको सिलगढीमा रहेको आइओसी डिपोबाट झापाको 4 आलीसम्म हुनेछ। सो पाइपलाइनको 35 किलोमिटर क्षेत्रफल भारतमा पर्नेछ भने 15 किलोमिटर नेपालतर्फ पर्नेछ। दुवै पाइपलाइनको निर्माण भारतीय लगानीमा हुनेछ। पाइपलाइन निर्माणका लागि आइओसीले प्राविधिक र आर्थिक सहयोग गर्नेछ। निगमका कुल परियोजनाको 2 इन्धन भण्डारण डिपो ग्रिनफिल्ड टर्मिनल मध्ये 1 नेपालले बनाउनेछ भने एउटा भारतले नै बनाइदिने सम्झौतामा उल्लेख छ। चितवनको लोथरमा 1 लाख किलोमिटर र झापामा 45,000 किलोमिटर क्षमताको भण्डारण गृह निर्माण गर्ने योजना छ। चितवनमा भण्डारण गृह निर्माण निगमको लगानीमा हुनेछ। हाल निगमसँग 1 हप्तालाई पुग्ने मात्र 68,000 किलोलिटर क्षमताको भण्डारण रहेको छ। 1.5 लाख किलोलिटर क्षमताको 2 ठाउँमा भण्डार गृह निर्माण योजना रहेको छ। यसअघि निगम र आइओसीको संयुक्त लगानीमा पहिलो चरणको रक्सोल अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना 2075 सालमा सम्पन्न भई नियमित रूपमा डिजेल आयात भइरहेको छ। पाइपलाइन विस्तारले समयमा इन्धन आपूर्ति, ढुवानी लगायत बचत हुनुका साथै वातावरण प्रदूषण कम हुन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट। उद्योगहरूमा रोजगारी सृजना र सिपयुक्त जनशक्ति उत्पादनको लागि कार्यस्थलमा आधारित रोजगारीमूलक प्रशिक्षणको लागि त्रिपक्षीय सम्झौता भएको छ। आइतबार सिंहदरबारमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा एक कार्यक्रमका बीच लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्र, नेपाल उद्योग परिसंघ र 6 उद्योगहरू बीच त्रिपक्षीय सम्झौता भएको हो। सम्झौतामा 6 उद्योगहरूले 1663 जना प्रशिक्षार्थीहरू श्रमिक छनौट गरी प्रशिक्षण प्रदान गरी रोजगारीमा लगाउनेछन्। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सम्झौताबाट स्वदेशमा नै तालिम प्राप्त दक्ष जनशक्ति निर्माण हुने र देशभित्रै सिपयुक्त रोजगारीको अवसर प्राप्त हुने विश्वास रहेको बताउनुभयो। नेपालमा भएको जनशक्ति विदेशमा पलायन हुने र आवश्यक पर्ने जनशक्ति विदेशबाट ल्याउनु पर्ने अवस्थाको अन्त्य गर्न सरकारले उद्योगको कार्यस्थलमा आधारित रोजगारमूलक प्रशिक्षण कार्यक्रम सुरुवात गरेको मन्त्री रिजालले बताउनुभयो। यस कार्यक्रमबाट स्वदेशमै तालिम प्राप्त दक्ष जनशक्ति निर्माण हुने र देशभित्रै सिपयुक्त रोजगारीको अवसर प्राप्त गर्नमा केही हदसम्म भए पनि यस कार्यक्रमले सहयोग पुर्याउनेछ भन्ने अपेक्षा राखेको छु। गत वर्षहरूमा कार्यविधिगत जटिलता र पर्याप्त प्रचार प्रसारको कमीका कारण यस कार्यक्रमले अपेक्षाकृत लक्ष्य हासिल गर्न सकेको थिएन। गत वर्ष लक्ष्यभन्दा अत्यन्त न्यून जनशक्तिलाई मात्र यस कार्यक्रममा सहभागी गराउन सकिएको थियो। विगतका कमी कमजोरीलाई मनन गर्दै यस आर्थिक वर्षमा उद्योग क्षेत्र सम्बन्ध
विभिन्न निजी क्षेत्र समेतको राय परामर्श लिई कार्यक्रम सञ्चालनको लागि मन्त्रालयले नयाँ कार्यविधि लागू गरेको छ। नेपाल उद्योग परिसङ्घका अध्यक्ष राजेश अग्रवालले सिपयुक्त जनशक्ति उत्पादन गर्न सरकारको कार्यस्थलमा आधारित रोजगारमूलक प्रशिक्षण कार्यक्रममा परिसङ्घले सम्झौता गर्दै आएको बताउनुभयो। उहाँले गत वर्ष पनि परिसङ्घले 17 उद्योगबाट 1000 जना श्रमिकलाई तालिम दिएर रोजगार उपलब्ध गराउने सम्झौता गर्दा कार्यविधिमा भएको केही अप्ठ्यारा प्रावधानहरूका कारण कार्यान्वयन हुन नसकेको स्मरण गर्नुभयो। र परिसङ्घले यो समस्या समाधान गरी कार्यक्रम पुनः सञ्चालन गर्नका लागि कार्यविधिमा सुझाव समेत पेश गर्यो र यो वर्ष 2080 को लागि पनि 9 वटा उद्योगले 2100 परीक्षार्थीको लागि परिसङ्घ मार्फत आवेदन दिएका थिए, जसमध्ये 6 वटा उद्योगबाट 1665 जना परीक्षार्थीको लागि आज त्रिपक्षीय सम्झौता हुन गइरहेको छ भने अन्य उद्योगहरू इच्छुक भए तापनि सर्कुलम तथा अन्य चुनौतीका कारणले गर्दा यस कार्यक्रममा सहभागी हुन सक्नु भएन। यो महत्त्वपूर्ण कार्यक्रमलाई थप सफल र प्रभावकारी बनाउनको लागि सरकारले यस कार्यविधिमा रहेका चुनौतीहरूलाई पुनर्समीक्षा गरी उद्योग मैत्री हुनुपर्नेमा हाम्रो सुझाव यथावत नै रहेको छ। सम्झौता अनुसार प्रशिक्षार्थी कामदारको अधिकतम 5 महिनाको पारिश्रमिक नेपाल सरकारको तर्फबाट लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्रले बेहोरेर त्यसपछि उद्योगहरूले 18 महिना रोजगारीको सुनिश्चितता गर्नुपर्ने छ। विज्ञहरूले रोगहरूको व्यवस्थापन गर्नका लागि एकीकृत मार्गदर्शन बनाउन जरुरी रहेको बताएका छन्। 71औं विश्व कुष्ठ रोग दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनीहरूले सरकारले विभिन्न रोगहरूको एकीकृत रोड म्याप बनाउन जरुरी रहेको बताएका हुन्। उनीहरूले कुष्ठ रोग नियन्त्रणका लागि सामुदायिक स्तरमा राम्रोसँग निगरानी हुन नसकेको बताए। सबैको साझा पहल र सहयोगबाट मात्रै रोगहरूको नियन्त्रण हुन सक्ने विज्ञहरूको भनाइ छ। कार्यक्रममा स्वास्थ्य सेवा विभागकी महानिर्देशक डाक्टर संगीता कौशल मिश्राले कुष्ठरोग नियन्त्रणका लागि सामूहिक प्रयास आवश्यक रहेको बताउनुभयो। कुष्ठरोग नियन्त्रणका लागि सामुदायिक स्तरमा निगरानी राम्रोसँग गर्न नसकिएको उहाँको भनाइ छ। उहाँले कुष्ठरोग धेरैजसो मधेसका क्षेत्रमा देखिएको र अधिकांश युवा तथा बालबालिकामा रोग लागेको अध्ययनले देखाएको बताउनुभयो। रोग नियन्त्रणका लागि एकीकृत केस रिडिङ र सामुदायिक निगरानी तथा सर्भिलेन्स आवश्यक रहेको डाक्टर मिश्राको भनाइ छ। डिजिजको प्रकृति नै अलिकति गाह्रो प्रकारको छ। जतिखेरसम्म सिम्टमले भनौँ न सिम्टम आउँछ हाम्रो अलिकति समय व्यतीत भइसकेको हुन्छ र दोस्रो कुरा हाम्रो सामुदायिक स्तरमा हामीले निगरानी त्यति गर्न सकेका छैनौँ। भनेपछि आज यो दिनमा मैले एज ए स्वास्थ्य सेवा विभागको निर्देशकको रूपमा मैले यहाँबाट सबभन्दा पहिला कुनै कुराको आह्वान गर्नु मन छ भने मैले आज यहाँबाट सञ्चारकर्मी साथीहरू र सामुदायिक सहभागिताको लागि र अन्य साथीहरू जुन एनजिओज आइएनजिओजको थ्रु कम्युनिटीमा काम गरिराख्नु भएको छ हामीलाई कम्युनिटीमा केस डिटेक्सनमा हेल्प गरिदिनुहोस्। स्वास्थ्य सेवा विभागले पनि काम गरिरहेछ, हामीले तालिम गरिरहेछौँ, हामीले विभिन्न ठाउँमा पुगिरहेछौँ, तर यति प्रयासले हुँदैन। सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोलाले विभिन्न रोगहरूका छुट्टै रोडम्याप भए पनि अब एकीकृत रूपमा रोडम्याप बनाउन जरुरी रहेको बताउनुभयो। उहाँले रेबिज रोगका लागि वन हेल्थ रणनीति तयार गरेको भए पनि प्रभावकारी कार्यान्वयन हुन नसकेको उल्लेख गर्नुभयो। रेबिज रोगको लागि हामीले वन हेल्थ स्ट्राटेजीहरू तयार गरेका छौँ। रेबिज रोग नियन्त्रणका कार्यक्रमका लागि हामीले गरेका कामहरू भनेको अहिले पोस्ट एक्सपोजर प्रोफाइल एक्सिसमा हामीले धेरै काम गरेका छौँ। साँच्चै नै रेबिजलाई कन्ट्रोल गर्ने हो भने एउटा ठुलो खम्बा हामीले नछोएको मास डग भ्याक्सिनेसन जुन चाहिँ एकदमै अपरिहार्य कुरा हो। हामी 2024मा छौँ, हामीले 2030 सम्म त्यो अचिभ गर्नुपर्नेछ। यदि हामीले साँच्चै नै डग मेडिएटेड रेबिजलाई 0 बनाउने हो भने 70% भन्दा बढी स्ट्रे डगहरूलाई भ्याक्सिनेसन गर्ने क्याम्पेन चाहिँ सुरु हुन जरुरी छ। तर ती कार्यक्रमहरू प्रभावकारी रूपमा सुरु भएका छैन। हामीलाई चुनौती छ। त्यो चुनौतीमा सम्पूर्ण सरकारवालाहरूको चाहिँ हात चाहिन्छ भन्ने कुराहरू मैले भन्न चाहे। यस वर्ष कुष्ठरोग सम्बन्धी गलत अवधारणाको अन्त्य गरौँ, मर्यादित व्यवहार गरौँ भन्ने नारा सहित कुष्ठरोग दिवस मनाइएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। कृषि क्षेत्रमा प्रविधि भित्र्याउने उद्देश्यले गरिएको 6औं नेपाल एग्रोटेक अन्तर्राष्ट्रिय मेला समापन भएको छ। गत शुक्रबारदेखि काठमाडौँको भिरकुटी मण्डपमा सुरु नेपाल एग्रोटेक अन्तर्राष्ट्रिय मेला सकिएको हो। किसानलाई आवश्यक प्रविधि मात्रै नभई उत्पादनदेखि बजारीकरणसम्मका विषयबारे जानकारी गराइएको थियो। मेलामा नेपाल, भारत, चीन, जर्मनी, टर्की र जापानका कम्पनीले भाग लिएका थिए। नेपालको पहाडी भूभागका लागि उपयुक्त हुने जापानी प्रविधिको मोनोरेलदेखि अन्य कृषि प्रविधिहरूको प्रदर्शनी गरिएको थियो। मेलाका संयोजक सिर्जल भट्टाईले सहभागितामा देखेको उत्साह र सेमिनारहरूमा उठेको जिज्ञासा सोचेको भन्दा उत्कृष्ट रहेको बताउनुभयो। उहाँले 25,000ले अवलोकन गर्ने आयोजकको अपेक्षा भए पनि करिब 28,000 किसानले मेलाको अवलोकन गरेको बताउनुभयो। विभिन्न ठाउँबाट किसानहरूले आएर भ्रमण गरिदिनु भयो, कृषि व्यवसायीहरूले आएर भ्रमण गरिदिनु भयो र विगतको 2 दिनमा हामीले जुन सेमिनारका कार्यक्रमहरू चलायो त्यसमा भएका तपाईँको साक्षात्कार जुन कार्यक्रमहरू भयो विज्ञहरू र किसानहरू बीच र उहाँहरूबाट आएका प्रश्न जिज्ञासाहरू सुनेर उहाँहरू जुन हिसाबले चाहिँ खुसी भएर जानुभयो त्यो हिसाबमा चाहिँ हामीले सोचेको भन्दा राम्रो नै भएको छ। लगभग 28,000 जनाले अवलोकन गरिसक्नु भएको छ 3 दिनको बिचमा। कोल्ड स्टोर उद्योग नेपकुल इन्डस्ट्रिज प्राली सञ्चालक फेकल महतोले कृषिलाई सुधार गर्न नेपालका बनेका कृषि प्रविधिको बारेमा जानकारी दिन जरुरी रहेको बताउनुभयो। मेलामा देखेको उत्साहले मेला वर्षमा 2 पटकसम्म हुन आवश्यक रहेको उहाँको भनाइ थियो। मैले चाहिँ जुन उद्देश्य लिएर यो मेलामा सहभागिता जनाएको थिएँ मलाई लाग्छ मेरो उद्देश्य फुलफिल भएको जस्तो लाग्छ। किनभने धेरै किसानहरूको जिज्ञासा थियो, ओहो नेपालमा नि यस्तो बन्दो रहेछ, हामीलाई त थाहै थिएन। अनि धेरै किसानहरूलाई हामी आफ्नो प्रोडक्टको बारेमा जानकारी दिन पायौँ। यसले कसरी चिसो हुँदो गर्छ, कसरी मासुलाई चिसाउँछ, कसरी फलफुललाई जोगाउँछ, कसरी तरकारीलाई जोगाउँछ, यी सबै कुराहरू धेरैभन्दा धेरै किसानहरूलाई बताउन पाउँदा हामीलाई खुसी लागेको छ। यस्तो मेला मेरो विचारमा वर्षको एटलिस्ट अब यो त अहिले वर्ष एकचोटि भइरहेको छ, वर्षको 2 चोटि हुनुपर्छ। मेलामा कुखुरा पालन, माछा पालन, बाख्रा पालन, गाई भैँसी पालन, डेरी लगायत कृषिका नवीनतम औजार उपकरण, केरा खेती, थोपा सिँचाइ, विषादी रहित कृषि आदिका बारेमा जानकारी दिएको थियो। अब साउदी अरबले आवासीय श्रम र सीमा कानुन उल्लङ्घन गर्ने 10,000 आप्रवासी कामदारलाई देशबाट निकाला गरेको छ। डिपोर्ट हुनेमा नेपाली कामदारको संख्या खुलाइएको छैन। सबैभन्दा बढी यमनी र इथियोपियन नागरिक छन्। साउदीले अवैध रूपमा बस्ने आप्रवासी धरपकड गरी देश निकाला गर्ने कामलाई तीव्रता दिएको छ। पछिल्लो 1 साता मात्रै 19,000 जनालाई पक्राउ गरेको छ, जसमा 11,427 जनाले आवासीय कानुन उल्लङ्घन गरेको छ। 4,697 जनाले सीमा सुरक्षा कानुन र 3,197 जनाले श्रम कानुन उल्लङ्घन गरेका छन्। साउदी अरबको आन्तरिक मन्त्रालयद्वारा जारी सूचना अनुसार जनवरीसम्म 55,756 जनालाई पक्राउ गरिसकिएको छ। 43,000 जनालाई निष्कासन गर्नका लागि सम्बन्धित देशको दूतावासलाई ट्राभल डकुमेन्ट जारी गर्न पत्राचार गरिएको जनाइएको छ। नेपालसँग सीमा जोडिएको भारतको बिहार राज्यका मुख्यमन्त्री नीतीश कुमारले आइतबार मुख्यमन्त्री पदबाट राजीनामा दिनुभएको छ। भारतमा यसै वर्ष आम निर्वाचन हुँदैछ र त्यस क्रममा त्यहाँ चुनाव अघि अनेक दाउ पेचहरू भइरहेका पाइन्छन्। सत्ताधारी भारतीय जनता पार्टीसँग मुख्य प्रतिस्पर्धामा रहेको भनिएको विपक्षीहरूको गठबन्धनको एउटा महत्त्वपूर्ण दलको नेतृत्व गर्ने नीतीश कुमारको राजीनामालाई पनि त्यसैको एउटा सिलसिलाका रूपमा हेरिएको छ। नीतीश कुमारले बिहिबारको राजभवनमा राज्यपाल राजेन्द्र विश्वनाथ अर्लेकरलाई भेटेर राज्यमा पत्र बुझाउनु भएको हो।
त्यसपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले पार्टीको रायका आधारमा लालु प्रसाद यादवको राष्ट्रिय जनता दलसँगको गठबन्धनबाट अलग हुने निर्णय गरेको बताउनुभयो। आफूले पार्टीको र जनताको कुरा सुनेर सरकार अन्त्य गर्ने घोषणा गरेको उहाँको भनाइ छ। अघिल्लो गठबन्धन छोडेर बनाएको नयाँ गठबन्धनमा आएको 1.5 वर्ष बितिसक्दा पनि अवस्था ठिक नदेखेको नीतिश कुमारले बताउनुभयो। गत सातादेखि नै उहाँले आरजेडीसँगको गठबन्धन तोडेर फेरि भाजपासँग गठबन्धन गर्न सक्ने अनुमान गरिएको थियो। अन्तिम घडीसम्म नीतिशले यसबारे आधिकारिक रूपमा केही बताउनु भएको थिएन। यसअघि बिहारमा जारी राजनीतिक गतिविधिका बीच राजधानी पटनामा उहाँको पार्टी जनता दल बैठक बसेको थियो। त्यसपछि नीतिश कुमार राजभवन जानुभएको थियो। नीतिश कुमार लालु प्रसाद यादवको राष्ट्रिय जनता दलको समर्थनमा मुख्यमन्त्री बन्नु भएको थियो। सन् 2022 को अगस्तमा नीतिश कुमारले भारतीय जनता पार्टीको नेतृत्वमा रहेको एनडीएसँग सम्बन्ध तोडेर नयाँ सरकार गठन गर्नुभएको थियो। अब खेल समाचार। प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेटमा त्रिभुवन आर्मी विजयी भएको छ। आइतबार भएको खेलमा आर्मीले कर्णाली प्रदेशलाई 164 रनले पराजित गरेको हो। कर्णालीको भने यो 5औं हार हो। पहिला ब्याटिङ गरेको आर्मीले निर्धारित ओभरमा 5 विकेट गुमाएर 279 रन बनाएको थियो। आर्मीका कप्तान विनोद भण्डारीले नट आउट 100 रनको शतकीय पारी खेल्दा बसिर अहमदले नट आउट 98 रन बनाए। यसैगरी भीम सार्कीले 25 रन बनाउँदा कुशल मल्ल 21 रन बनाएर आउट भए। कर्णालीका दीपेन्द्र राउतले 2 विकेट लिँदा प्रकाश जैसी, दिनेश अधिकारी, दिवान पुनले 1-1 विकेट लिए। अस्ट्रेलिया र ताजिकिस्तान कतारमा जारी एएफसी एसियन कपको क्वार्टर फाइनलमा पुगेका छन्। पहिलो प्री क्वार्टर फाइनलमा इन्डोनेसियामाथि 4-0 को फ्राकिलो जित सहित 2015 को विजेता अस्ट्रेलिया अन्तिम 8 मा प्रवेश गरेको हो। 11औं मिनेटमा इन्डोनेसियाका एल्कान बागोटको आत्मघाती गोलसँगै खेलमा सुरुवाती अग्रता लिएको अस्ट्रेलियाका लागि खेलको 45औं मिनेटमा मार्टिन बोयलले अग्रता दुब्बर बनाए। थप 2 गोल भने खेलको अन्तिमतर्फ आएको थियो। 89औं मिनेटमा क्रेग गुडबिनले र इन्जुरी समयको पहिलो मिनेटमा ह्यारी सुट्टारले चौथो गोल गर्दै अस्ट्रेलियाको क्वार्टर फाइनल स्थान सुरक्षित गरे। अस्ट्रेलियाले अब क्वार्टर फाइनलमा साउदी अरब र दक्षिण कोरिया बीचको खेलको विजेता विरुद्ध खेल्नेछ। यसैगरी दोस्रो प्री क्वार्टर फाइनलमा पहिलो पटक एसिया कपमा सहभागी भएको ताजिकिस्तानले र युनाइटेड युएलाई पेनाल्टी सुटआउटमा पाखा लगाएर अन्तिम 8 मा पुगेको हो। जापानमा हुने 20औं एसियाली खेलकुद प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्नका लागि विशेष प्रशिक्षण हुने भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले आइतबार पत्रकार सम्मेलन गरी विशेष प्रशिक्षणबारे जानकारी गराएको हो। परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले सो खेलकुद प्रतियोगितामा स्वर्ण सहित दोहोरो अङ्कको पदक हासिल गर्ने लक्ष्यका साथ कराते, तेक्वान्दो, बक्सिङ, उसु र जुडो खेलका लागि माघ 15 गतेदेखि असार मसान्तसम्म प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने निर्णय गरिएको जानकारी दिए। राष्ट्रिय खेलकुद परिषद र सम्बन्धित खेल क्षेत्रका निकायसँग छलफल गरी स्वर्ण पदक जित्ने सम्भावना भएका खेलहरूको विशेष प्रशिक्षण सञ्चालन गर्न लागि उनको भनाइ छ। फाइनलमा पुग्नु आफैमा स्वर्णको उम्मेदवार थियो, तर परिणामत आजसम्म स्वर्ण हात परेको छैन। त्यसैले हामीले स्वर्णसहित दोहोरो अङ्कको पदक ल्याउने हाम्रो लक्ष्य हो। कुनै पनि अर्गनाइजेसनले आफ्नो कार्यक्रम बनाइराख्दा, आफ्नो योजना बनाइराख्दा उसले आफ्नो लक्ष्य किटान गर्नुपर्दछ। त्यो लक्ष्य आज हामीले किटान गरेका छौँ। मलाई लाग्छ यो किटान गरेको लक्ष्य हामीले इमान्दारपूर्वक हामी सम्पूर्ण सङ्घका साथीहरू, खेलाडी, शिक्षक, तपाईँ सम्पूर्ण खेलकुद कर्मी साथीहरू, पत्रकार साथीहरू, हामी परिषदका सम्पूर्ण युनिट, सबै अर्को खेलकुदका सबै निकायहरू हामीले इमान्दारपूर्वक लाग्यौँ भने हामीले यो लक्ष्य हासिल गर्न सक्छौँ।
प्रशिक्षणमा 50 जना उत्कृष्ट खेलाडीहरूलाई सहभागी गराइनेछ। विशेष प्रशिक्षण अवधिभरका लागि प्रशिक्षणमा संलग्न खेलाडी र प्रशिक्षकहरूको स्वास्थ्य बीमाको पनि व्यवस्था गरिएको परिषदले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। चीनको कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागकी उपविदेश मन्त्री सुन हेयान नेतृत्वको प्रतिनिधिमण्डल राजनीतिक भेटघाटमा व्यस्त। बीआरआईमा सबैको दलहरूको सहमति। राष्ट्रिय सभा निर्वाचन मार्फत गठबन्धनभित्र उलटफेर ल्याउने एमालेको प्रयास असफल भएको माधव नेपालको दाबी। फ्लोर क्रसको विषयमा गठबन्धनभित्र छलफल गर्ने। आफूमाथि नैतिकताको प्रश्न उठाएको भन्दै कानुन मन्त्री गुरुङले पोखे सांसदहरूसँग आक्रोश। पटक पटकको छलफलपछि केही नेपाल ऐन संशोधन गर्ने विधेयक ल्याएको जिकिर। प्रहरी समायोजनको काम अघि बढाउने गृहमन्त्री र प्रदेशका आन्तरिक मामिला मन्त्रीहरूको निर्णय। प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने राष्ट्रिय समन्वय समितिको बैठकले प्रक्रिया थाल्ने। विद्युतीय प्रविधिको प्रयोग गरेर योजनाको अनुगमन र मूल्याङ्कन गर्ने कार्य सरकारको भनाई। एउटै ठेकेदारलाई धेरै आयोजनाहरू दिने गरेको भन्दै सांसदहरूको आपत्ति। साउदी अरबद्वारा श्रम र सीमा कानुन उल्लङ्घन गर्ने 10,000 आप्रवासी कामदारलाई देश निकाला। थप 43,000 जनालाई निष्कासन गर्ने तयारी। र अस्ट्रेलिया र ताजिकिस्तान कतारमा जारी एएफसी एसियन कपको क्वार्टर फाइनलमा अस्ट्रेलियाले इन्डोनेसियालाई 4-0 गोल अन्तरले हराउँदा ताजिकिस्तानसँग युएई पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।